ले कहाँ मुद्दा चल्छ मुद्दा चल्ने भनेको निर्दोष लाग्यो गरिबलाई हो जेल जानेकै भनेकै यहाँको गरिबले हिजै मात्रै पूर्व प्रधान न्यायाधीशको कुरा सुन्नु भएन यो देशमा गरिबले कहिले पनि न्याय पाउँदैन जेल जाने भनेको जोसँग पैसा छैन त्यो मान्छे जेल जाने हो निर्दोष मान्छे जेल जाने हो यो अदालतले गर्ने भनेकै त्यही हो राम्रो मान्छेलाई सच्चे मान्छेलाई पैसा भएको मान्छेलाई अदालत छुन्न सक्दैन

यो तपाईँ भन्ने वर्ड युजै नगरौँ यो जनता विद्रोह गर्ने मुडमा छन् एउटा सानो घटना हुँदा त पुरा जनता यति उत्साहित छन् भने यहाँ त अब जनता पुरा तयार छन् आन्दोलन भइराखेको छ हाम्रो आन्दोलन त अस्तिदेखि तिन चार दिन भइसक्यो घोषणा नै भइसक्यो भ्रष्टाचार विरोधको आन्दोलन सुरुवात भइसक्यो तपाईँ मधेसका पुरा सबै जिल्लामा गएर हेर्नुहोस् हरेक दिन मसालिरहेको छ निस्किन्छ है तपाईँले अब नेताहरूले धेरै अल्झाएका होला आज मात्रै माइती भ्रष्टाचार विरोधमा लागेको छ त्यहाँ तपाईँ गएर हेर्नुहोस् अदालत विरोधमा नारा लागेको छ अख्तियारको विरोधमा नारा लागेको छ यही माइतीघर मण्डलमा भनेपछि यो अब पहाड़भरि पनि फैलिन्छन् जनता ताखेरि सबै जनता पुरै नेपालका जनताले भ्रष्टार रहेछ प्रहरीले कार्यकर्ता समात्दाखेरि तपाईँहरू आन्दोलन उत्रिनु भयो फेरि होइन प्रहरी एकदम तयार छौँ हामी तयार छौँ राज्यसँग लड्न तयार छौँ यस्तो अत्याचार राज्यसँग लड्नै पर्छ समस्त जनता हिमाल पहाड तराई मधेसका सबै जनता चाहिँ एक ठाउँमा आएर अब अन्तिम युद्ध चाहिँ लड्नुपर्छ यो भ्रष्टाचारी राज्यको विरुद्धमा र यहाँ चाहिँ भ्रष्टाचार रहित समाजको निर्माण गर्नुपर्छ हाम्रो जुन समृद्ध एउटा नेपाल थियो पहिला त्यस्तै नेपालको परिकल्पना गरेर अगाडि बढ्नुपर्छ र त्यो व्यवस्था यहाँ ल्याउनु तपाईँ त बौद्धिक मान्छे डाक्टर सिगे तर सामाजिक सञ्जालमा तपाईँको ती आलोचना भएको छ आलोचना त काम गर्ने मान्छे हुन्छ एउटा कुरा अनि भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूले यो कारबाहीको आलोचना नगरी के गर्छन् त त्यो त्यो कुरा बुझ्नुपर्छ किनभने यहाँ एउटा भ्रष्टाचारले कारबाही बुझ्दा अरू भ्रष्टारहरू तर्छ यहाँ हाम्रो पनि यही हालत हुने हो कि भनेर अनि त्यही भएर तिनीहरू चाहिँ तर्सेर चाहिँ कमेन्ट गरेका हुन् त्यसको तर मेसीले खेल्दाखेरि कहिले पनि त्यो कमेन्ट हेरेर खेल्छ र खेलाडीले आफ्नो खेल खेल्छ प्रभाव पार्दैन कुनै कार्यकर्ताहरू त गाउँ गाउँमा आज मात्रै गाउँ गाउँमा तपाईँ हेर्नुहोस् रिपोर्ट लिएर गाउँ गाउँमा आज मसाल जुलुस लिएर यो भ्रष्टाचारी जलाउनका लागि तयार छन् भ्रष्टाचारीलाई समाप्त गर्नका लागि गाउँ गाउँबाट टोल टोलबाट जनता उठिसकेका छन् अब भ्रष्टाचारीहरूले भाग्ने दिन आएको छ यहाँबाट नेपालबाट भ्रष्टाचारी भाग्ने नेपालबाट भ्रष्टाचारी भागेन भने जेल हुन्छ जनताले कारवाही गर्छन् जसरी फ्रेन्च रिभोल्युसनमा के भएको थियो त्यहाँका इलिटहरूलाई सबैलाई थुतेर त्यहाँबाट निकाल्छौ सिंहदरबारबाट निकाल्छौ नसक्ने कुरा हुन्छ जनताले नसकेको के काम छ यहाँ चाहिँ यो राज्य बनाएकै भनेको जनताले यो संविधान बनाएकै भनेको जनताले सेना बनाएकै भनेको जनताले सेनाले पाल्नेको अहिले जनताले गर्न गर्न थाल्यो सरकारले गिरफ्तार भने के जनता उठ्छन् जनताले कारवाही गर्न थाल्छन् यिनीहरूलाई जनताले चुप लागेर बस्नेछ र जनताले जवाब दिन्छन् अब हाम्रो देशमा नेताहरू सबै भ्रष्टाचारी भए त म अलमोस्ट नाइन्टी पर्सेन्टभन्दा बढी नेताहरू त भ्रष्टाचारी नै छन् नि त्यो कोबाट लुकेको छ आज अहिले मात्र तपाईँले एउटा रिपोर्ट मात्र निकालेर हेर्नुहोस् यिनीहरूले जुन सांसद विकास भत्ता भनेर कोषबाट जुन रकम लिएका थिए करोडौँ करोडको हरेक वर्षमा त्यसको मात्र छानबिन गरेर हेर्नुहोस् त कुन चाहिँ नेता भ्रष्टाचारले गरेको छैन वा महालेखा परीक्षकको रिपोर्ट मात्रै हेर्नुहोस् तपाईँले स्थानीय तहको हेर्नुहोस् वा प्रदेश सरकारको हेर्नुहोस् त्यसको रिपोर्ट मात्रै एउटा पाँच कक्षा पढेको बच्चाले पनि पढ्यो भने त्यहाँ भ्रष्टाचार भएको यत्रो भ्रष्टाचार भएको देख्न सक्छ एकदम नेताहरूको देश हो जनताहरू त्रष्ट निर्दोष जनताहरू त छन् यहाँ तर जोसँग राजनीतिक पावर छ पहुँच छ सत्तामा गएका छन् तिनीहरू त भ्रष्टाचारी नै छन् यहाँ तर मधेसमा हुने खानीले तपाईँ कारवाही गर्न सक्नुहुन्छ जनताले नसक्ने तोपसँग त लड्ने त जनता हुन् यहाँ चाहिँ कत्रा कत्रा ठुला हिटलरहरूलाई ढाल्ने जनता हुन् भनेपछि यहाँका जनतासँग कतिवटा तोप ती जनता ती जनता -रात जन कारवे ला कारवे र के छ र यहाँ नेपालमा त्यो जनता तिनीहरूसँग डराउनु पर्ने कुरा के छ र जनता जागेपछि यिनीहरू त रातारात कुले पनि ठोक्न बाध्य हुन्छन् म भन्छु तर मधेसमा जिमिन्दारहरू छन् उनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ हुन्छ भ्रष्टाचार गर्ने तपाईँलाई